सेफ्टीको लागि चाहिँ हामीले अब पर्सनल्ली हामीले के गर्छौँ भने जस्तै हामीले गियरहरू हुन्छ, जस्तै हामीले ज्याकेटहरू युज गर्ने, जसमा चाहिँ प्रेस लेखेको हुन्छ, प्रेस लेखेको हामीले पुलिसले चाहिँ हाम्रो यो प्रेस लेखेको ज्याकेटले चाहिँ नि हामीलाई पत्रकार हो भनेर सिस्टम चाहिँ गर्छ, उनीहरूलाई चिन्नलाई सजिलो यो ज्याकेट युज गर्छौँ। र त्यसको साथसाथै अहिलेको यो पछिल्लो समय चाहिँ नि जुन हिसाबले ढुङ्गामुढाहरू हुन्छ त्यसको लागि चाहिँ नि हामीले चाहिँ हेलमेट युज गर्ने गरेका छौँ। पर्टिकुलरली म चाहिँ जर्नलिस्ट हो र म कामको लागि आएको भनेर चाहिँ देखाउन सकियो भने चाहिँ केही हदसम्म चाहिँ हामी सेफ हुन्छौँ। म जस्तै इन्टरनेसनल मिडियामा काम गर्नेको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ भनौँ न हामीलाई चाहिँ होस्टल इन्भाइरोमेन्ट ट्रेनिङ भनेर चाहिँ जाहिर खान अगाडि नै ट्रेनिङहरू दिएको हुन्छ हामीलाई, र यो वार जोनमा गयो अथवा कुनै ठाउँमा गएर जाँदाखेरि चाहिँ कस्तो किसिमले काम गर्नुपर्छ र के गर्नुपर्छ भनेर पहिल्यै नै हामीलाई ट्रेनिङ दिएको हुन्छ। फोटो खिच्दा खिच्दै अब पछाडिबाट धकेलेको जस्तो फिल भयो, धकेल्दाखेरि म लड्यो ठ्याक्कै साइडमा घुम्दाखेरि चाहिँ ए पानीको फराले चाहिँ मलाई हानेको थियो भनेर थाहा भयो। पहिला सुरु क्यामेरा नै हेरेँ, मैले क्यामेरा हेरेर चाहिँ अब फुट्यो भनेर थाहा भयो मैले क्यामेरा होइन, अनि अब मैले त्यो क्यामेरा बनाउन दिएको पनि थिएँ तर क्यामेरा चाहिँ अहिलेसम्म बनेकै छ। हाम्रोमा चाहिँ अब फोटो जर्नलिस्टहरूलाई क्यामेराको इन्सुरेन्स छैन, इन्सुरेन्स भएको भए चाहिँ मैले 2-3 लाखको क्यामेरा चाहिँ हुन्छ माया मार्नु पर्दैन थियो।